हामी कसरी गर्ने भनेर हेर्छौँ है। त्यो भनेको हामीले अहिलेसम्म गरिराखेको भनेको ट्रान्सलेसन, रोटेसन हैन, त्यस पछाडि रिफ्लेक्सन, स्केलिङ अनि सियरिङ हैन। यो पाँचवटालाई हामीले जेनरली हेर्दाखेरि चाहिँ थ्रु ओरिजिन हेरिरहेछौँ है। अब हामी चाहिँ भेरिएसन हेर्छौँ है। त्यो भनेको जस्तो मलाई चाहिँ स्केलिङ गर भन्यो भने स्केलिङ थ्रु ओरिजिन भन्यो भने कस्तो हुन्छ भन्यो भने यो ट्रायङ्गललाई मैले स्केलिङ गर्नु पर्यो ओरिजिनबाट भन्यो भने अब यहाँबाट यसरी लाइन तान्छौँ हामी है। एउटा हैन यस्तो खालको एउटा ट्रायङ्गल होला, यसलाई मैले ओरिजिनबाट स्केलिङ गर भन्यो भने यसरी लाइन तान्छु म हैन। अब तिम्रो जति उता गयो हैन यो ट्रायङ्गल चाहिँ त्यति ठुलो बन्दै जाला हैन, जति यता आयो त्यो ट्रायङ्गल सानो बन्दै जाला हैन। यसलाई चाहिँ स्केलिङ थ्रु ओरिजिन भन्छ भन्यो भने अब यही ट्रायङ्गललाई मैले स्केलिङ थ्रु हैन कुनै एउटा आर्बिट्रेरी पोइन्ट भन्यो भने चाहिँ तिमीले यसरी हैन यतापट्टि चाहिँ बन्छ है यो ट्रायङ्गल यसरी हैन। अब जति उता गयो यो ट्रायङ्गल त्यति ठुलो बन्ला हैन, जति यता आयो त्यति सानो बन्दै जाला भन्यो भने अब यहाँबाट गर्नु र यहाँबाट गर्नु त फरक रहेछ नि त हैन। त्यो कुराहरू हामी कसरी गर्छौँ भनेर हेर्छौँ है। अब ठिक छ, हामीले अहिलेसम्म गरिरहेको चाहिँ इट इज थ्रु ओरिजिन हो भने अब हामी चाहिँ स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्ट हैन त्यस्तो चाहिँ हेर्छौँ है। ल अब सुरुमा स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्ट है। यो चाहिँ आर्बिट्रेरी पोइन्ट हामीले पहिला ओरिजिनमा गरिरहेको थियौँ। अब मानौ यो ट्रायङ्गललाई मैले सपोज यहाँनिर एउटा एक्ससिवाइसी भन्ने पोइन्ट छ, यहाँबाट चाहिँ यसलाई स्केलिङ गर्नु पर्यो भन्यो भने हुनुपर्ने चाहिँ यसरी हैन, यतापट्टि चाहिँ स्केलिङ हुनुपर्ने हो यसरी हैन। अब हामी चाहिँ के गर्न खोजिरहेछौँ त भन्दा यो पोइन्ट थ्रुबाट स्केलिङ गर्न खोजिरहेछौँ भन्यो भने अब हामीलाई थाहा छैन हैन सिधै कसरी गर्ने भनेर, त्यही भएर हामी मल्टिपल अपरेसन गर्छौँ। पहिला सुरुमा यो एक्ससिवाइसीलाई यहाँ लिएर आउने कहाँ ओरिजिनमा हो, अनि ओरिजिनमा ल्याइसके पछाडि स्केलिङ थ्रु ओरिजिन गर्ने, त्यस पछाडि फेरि यसलाई फिर्ता यही पोइन्टमा पुर्याइदिने। त्यो भनेको सुरुमा ट्रान्सलेसन माइनस एक्ससी वाइसी, त्यस पछाडि स्केलिङ थ्रु ओरिजिन, त्यस पछाडि फेरि के त भन्दा ट्रान्सलेसन, अघि एक्ससिवाइसीले तानेको थियो त्यही भएर अब एक्ससिवाइसीले धकेलिदिने हैन। त्यो भनेको माइनस गर्नु भने यता आउँछ, प्लस गरे नि उता जान्छ हैन। भने अब हामी यसलाई कसरी लेख्न सक्छौँ त भने सुरुमा ट्रान्सलेसन माइनस एक्ससी माइनस वाइसी हैन, जहाँनिर चाहिँ एक्ससिवाइसी भनेको चाहिँ के हो त मेरो आर्बिट्रेरी पोइन्ट हो हैन, वेयर एक्ससिवाइसी हैन, आर्बिट्रेरी पोइन्ट एक्ससिवाइसी हुँदा त्यस पछाडि स्केलिङ भन्यो भने अब एसएक्स एसवाई डेला हैन कतिले स्केलिङ गर्ने भनेर, त्यस पछाडि तिमीहरूको फेरि ट्रान्सलेसन बाई एक्ससी वाइसी, अघि माइनस गरेर तानेको थियो अब प्लस गरेर फेरि उता धकेलिदिने है। बुझ्यो यो? बुझेन? बुझ्यो हैन? यो बुझियो भने जसरी स्केलिङ गर्छौँ रोटेसन पनि त्यसरी नै गर्छौँ है। त्यो भनेको अब तिमीहरूले रोटेसनमा हेऱ्यो भने रोटेसनमा पनि हामीले अहिलेसम्म तिमीहरूले जति हेरिरहेको थियौ रोटेसन भन्यो भने रोटेसन थ्रु ओरिजिन हो नि त्यो हैन। तिमीले रोटेसन केमा गरिरहेको थियौ ओरिजिनमा गरिरहेको थियौ हैन। हामीले अस्ति गरेकोमा यस्तो गर्थ्यौँ हैन, यो पोइन्टलाई मैले यहाँ लानु पर्यो भन्यो भने यसरी सर्कुलर यो ओरिजिनमा गएर यसरी एङ्गल चाहिँ ओरिजिनमा बन्थ्यो हैन, थीटा भनेको यहाँ बन्थ्यो। तर मैले यही पोइन्टलाई हैन यो पोइन्टको आधारमा रोटेसन गर भन्यो भने यो त यसरी घुम्ला नि त हैन, अनि एङ्गल त यहाँ बन्ला, यो हो थीटा भन्यो भने अब रोटेसन फ्रम एन आर्बिट्रेरी पोइन्ट भन्यो नि यो आर्बिट्रेरी पोइन्ट भयो एक्ससिवाइसी हैन भन्यो भने अब यसलाई के गर्ने फेरि यसलाई ओरिजिनमा लिएर आउने अनि यहाँनिर चाहिँ रोटेसन गर्ने हैन, त्यस पछाडि फेरि यसलाई यहीँ पुर्याइदिने के। त्यो गर्यो भने के आउने भयो त भन्दा माइनस एक्ससी माइनस वाइसी पहिला तानेर लिएर आउने, रोटेसन थीटा अब एन्टी क्लकवाइज भनेको छ कि क्लकवाइज भनेको छ, त्यस पछाडि फेरि टी एक्ससी वाइसी यसरी फेरि हामी के गर्छौँ फिर्ता लान्छौँ।
भन्यो भने सुरुमा तान्नु पर्यो अनि ओरिजिनमा रोटेसन गरेर फेरि पछि धकेलेर त्यही अगाडि जहाँबाट तानेको थियो त्यही ठाउँमा पुर्याइदिनु पर्यो है। यसरी हामी गर्न सक्छौँ। यसलाई हामी भन्छौँ आर्बिटरी पोइन्ट रोटेसन। आर्बिटरी पोइन्ट रोटेसन है। अघिको आर्बिटरी पोइन्ट के अरे स्केलिङ, आर्बिटरी पोइन्ट स्केलिङ, यो चाहिँ आर्बिटरी पोइन्ट रोटेसन। यो हामीले युज गरिराखेको भनेको चाहिँ रोटेसन थ्रु ओरिजिन हो है। यो स्केलिङ भनेको पनि स्केलिङ थ्रु ओरिजिन हो है। ठिक छ, यहाँसम्म बुझियो? बुझियो छ है। अब रिफ्लेक्सनमा हेरौँ है। अब तिमीहरूको रिफ्लेक्सनमा हामीसँग मल्टिपल हुन्छ है। रिफ्लेक्सन भन्यो भने चाहिँ हामीसँग वी हेभ लट्स अफ रिफ्लेक्सन। रिफ्लेक्सन हामी धेरैवटा हेर्छौँ। एउटा तिमीहरूको रिफ्लेक्सन भनेको रिफ्लेक्सन अन प्यारलल एक्सिस भन्छ है। रिफ्लेक्सन अन प्यारलल एक्सिस भन्छ। त्यो भनेको कस्तो भन्दा मानौ यो एक्स भयो यो वाई भयो भने एउटा लाइन यसरी तान्यौ भने दिस इज प्यारलल टु वाई एक्सिस हो। यो प्यारलल हो वाई एक्सिससँग भन्यो भने अब यो सर्टेन हैन तिमीहरूको एक्सी भन्ने ठाउँमा बस्यो होला भन्यो भने यसलाई सुरुमा तानेर वाईमा लिएर आउनु पर्यो। त्यो भनेको एक्सी भनेको छ भने माइनस एक्सी कमा 0 किन वाईमा त मुभ हुँदैन एक्समा मात्रै मुभ हुन्छ हैन तर वाईमा 0। त्यस पछाडि अब यहाँ आइपुगे पछाडि रिफ्लेक्सन अन वाई हो। रिफ्लेक्सन वाई गरिसकेपछि फेरि धकेलेर त्यही पुर्याइदिनु पर्यो कतिले एक्सी कमा 0। यो एउटा तरिका भयो। यो चाहिँ केमा हाम्रो रिफ्लेक्सन अन एक्सिस प्यारलल टु वाई। अब मानौ कुनै एउटा लाइन यस्तो होला यो हो भने दिस इज प्यारलल टु एक्स। प्यारलल टु एक्स भयो भने तिमीलाई वाइसी भनेर दिन्छ हैन सर्टेन एउटा भ्यालु भने सुरु त्यसलाई तान तल हैन। त्यो भनेको ट्रान्सलेसन बाई 0 कमा माइनस वाइसी हो। त्यस पछाडि अब यहाँ एक्समा आइपुग्यो भने रिफ्लेक्सन अन एक्स हुनु पर्यो फेरि धकेलेर उतै पुर्याइदेऊ ट्रान्सलेसन बाई 0 कमा माइनस वाइसी। बुझियो यहाँसम्म? पोजिटिभै हो है त्यो लेखेको, पोजिटिभै लेखेको भनेर बुझ्नु। ठिक छ हैन यहाँसम्म? तर यो अपरेसन बुझेको छ नि हैन? त्यही त यो पनि डिराइभ गर्न सोध्छ क्या तिमीहरूलाई फेरि यो गर भनेर नि सोध्छ। त्यही भएर यो पनि डिराइभ गर्न चाहिँ जान्नु पर्यो। अब न्युमेरिकल त न्युमेरिकल आइहाल्छ, न्युमेरिकलमा त न्युमेरिकलै गर्ने हो है। ठिक छ यहाँसम्म? कसैलाई केही सोध्नु छ भने सोधिहाल है। ल छैन भन्यो भने अब हामी अर्को हेरौँ, रिफ्लेक्सनकै हेरौँ। रिफ्लेक्सन अन अ लाइन भनेर है। रिफ्लेक्सन भनेको कुनै एउटा आर्बिटरी लाइन छ त्यो आर्बिटरी लाइन कस्तो छ भन्दा वाइ इक्वल्स टु एमएक्स प्लस सी भन्ने स्टेटमा छ अरे होइन। त्यो भयो भने हामी के गर्छौँ भनेर हेरौँ है। त्यो भनेको कुनै एउटा लाइन होला यस्तो होइन जुन चाहिँ यसरी बसिरह होला वाइ इक्वल्स टु एमएक्स प्लस सी हो। सी भनेको वाइ इन्टरसेप्ट, एम भनेको स्लोप होइन। भन्यो भने यो यति भनेको वाइ इन्टरसेप्ट सी हो होइन। यसले सर्टेन एउटा एङ्गल बनाइरह होला कतै गएर यहाँनिर पुगेर यो ठिटा होइन स्लोप भनेको। ठिक छ यहाँसम्म बुझिया छ? अब हामी यसमा रिफ्लेक्सन गर्नु पर्यो भने सुरुमा यो लाइनलाई यसरी पास थ्रु ओरिजिन गर्ने गरी हामी यसलाई तान्छौँ है। त्यो भनेको यसरी तानेर हामी के गराइदिन्छौँ त भन्दा यसलाई ओरिजिनबाट यसरी पास हुने गरी एउटा लाइन बनाइदिन्छौँ है फर्स्टमा। अब यो तान्ने भने पछाडि कतिले तान्ने सीले भन्यो भने ट्रान्सलेसन बाई 0 कमा माइनस सी गर्नु पर्यो तल तानियो हो। तानिसके पछाडि यहाँनिर एउटा एङ्गल ठिटा भन्ने बनिरह होला। अब यो ठिटा भन्ने एङ्गललाई हामी के गर्छौँ रोटेट गर्छौँ होइन यो क्लकवाइज डिरेक्सनमा कतिले ठिटाले अथवा
यसलाई यता घुमाउन पनि मिल्ने भयो कतिले 90 माइनस थीटाले हैन कता एन्टी क्लकवाइजमा काउन्टर क्लकवाइजमा हो अब तिमीहरूले यु क्यान रोटेट इन एनी डिरेक्सन है क्लकवाइज घुमाउन नि पाउँछौ एन्टी क्लकवाइज घुमाउन पनि पाउँछौ हैन अब यो एन्टी क्लकवाइज घुमायो भने वाइ एक्सिसमा गएर बस्छ क्लकवाइज घुमायो भने एक्स एक्सिसमा आएर बस्छ है भनेको फर्स्टमा तिमीहरूले ट्रान्सलेसन गर्नु पर्यो त्यस पछाडि रोटेसन बाइ माइनस थीटा यता आउनलाई 2 नम्बरमा त्यस पछाडि यहाँ आएर कहाँ बसिसक्यो त भन्दा मेरो एक्स एक्सिसमा बस्यो यसरी लाइन भने अब यो एक्स एक्सिसमा के गर्नु पर्यो त रिफ्लेक्सन अन एक्स गर्नु पर्यो यो अपरेसन नम्बर 3 अब अघि हामीले जबरजस्ती यो लाइनलाई दुई चोटी गरेर यहाँ ल्याइपुर्याएको छ भन्यो भने त्यसलाई फेरि फिर्ता गर्नु पर्यो हैन त्यो भनेको अघि माइनस थीटाले गरेको थियो अब रोटेसन बाइ थीटा हैन यो स्टेप नम्बर 4 अब अघि सी ले तान्या हो नि त हैन यो सी ले यता तान्या थियो फेरि यो सी ले यसलाई धकेलेर उतै पुर्याउनु पर्यो ट्रान्सलेसन बाइ 0, सी यो स्टेप नम्बर 5 कतिवटा गर्नु पर्यो 5 वटा अपरेसन गर्नु पर्यो है सुरुमा ओरिजिनमा ल्याउनु पर्यो फेरि ओरिजिनमा आएको लाइनलाई रोटेट गरेर एक्स मा अथवा रोटेट गरेर वाइ मा मर्ज गराउनु पर्यो भएको भए रिफ्लेक्सन अन एक्स भने रिफ्लेक्सन अन वाइ गर्नु पर्यो अनि फेरि अघि हैन हामीले क्लकवाइज घुमाएको भए एन्टी क्लकवाइज भए क्लकवाइज घुमाउनु पर्यो अनि अघि सी ले तान्या थियो फेरि सी ले के गर्नु पर्यो धकेल दिनु पर्यो बुझ्यो यो बुझियो कि बुझिएन सर बुझिएन बुझिएन ल फेरि एकचोटि हेरौँ है त सुरुदेखि ल यो फेरि एकचोटि सुरुदेखि हेरौँ है सुरुमा मेरो एउटा लाइन छ हो त्यो लाइन कस्तो छ भन्दा मेरो यो एउटा y इक्वल्स टु mx प्लस c भन्ने एउटा लाइन छ y इक्वल्स टु mx प्लस c भनेर लाइन छ यो लाइनको यति पार्ट भनेको c हो कि हैन हो त्यसलाई मैले के गरे पासेस थ्रु ओरिजिन गरे त्यो गर्ने बित्तिकै यसलाई त यहाँ तानेको हो नि त ताने पछाडि ट्रान्सलेसन बाइ 0, -c हो तान्यो पहिला ताने पछाडि यहाँ एउटा सर्टेन एंगलमा बस्या होला थीटा यो थीटा भनेको कति हो tan इन्भर्स m हो हैन m भनेको स्लोप हो नि त तिमीहरुको स्लोप भनेपछि tan इन्भर्स m भयो यो थीटा डिग्रीमा बसेको छ भन्यो भने अब तिमीहरुसँग अप्सन भनेको त यसलाई यता घुमाऊ थीटा डिग्री क्लकवाइज हो अथवा होइन म यसलाई यता घुमाउँछु भन्ने हो भने यो यतापट्टि थीटा भयो त यो त कति हो त 90 माइनस थीटा हो कि हैन एंगल हो तर घुम्छ कता काउन्टर क्लकवाइजमा हो अब यो यदि यो लाइन तिमीहरुले क्लकवाइजमा थीटाले घुमायो भने यो लाइन त यहाँ यसरी आएर एक्स माथि मर्ज हुने हो कि हैन हो एक्स माथि मर्ज हुन्छ भन्यो भने अब फर्स्टमा तिमीहरुले ट्रान्सलेसन गर्यौ तिमीहरुले रोटेसन गर्यौ थर्डमा तिमीहरुले अब के गर्छौ त रिफ्लेक्सन अन एक्स यो थर्ड हो अब हेर त अघि यसलाई यहाँ ल्याउनलाई यसलाई घुमाएर यहाँ ल्याउनलाई हामीले दुईटा एक्स्ट्रा अपरेसन गरिसकेका छ नि त एउटा ट्रान्सलेसन एउटा रोटेसन भने फेरि यसलाई फिर्ता लानु पर्यो कि परेन रोटेसन अघि थीटाले गरेर क्लकवाइजमा ल्याथ्यो भने अब थीटाले फेरि के गर्नु पर्यो त काउन्टर क्लकवाइजमा घुमाउनु पर्यो नि त अघि यता घुमाएको थियो अब यसलाई यता घुमाउनु पर्यो भयो तानेको थियो अब फेरि माथि धकेल्नु पर्यो नि त कतिले t 0, c ले बुझ्यो अब बुझ्यो कि बुझेन बुझ्यो सर बुझ्यो हैन अब यसलाई तिमीहरुले इक्वेसनमा लेख्यो भने चाहिँ हैन कस्तो इक्वेसन आउने भयो त भन्दा सुरुमा तिमीहरुको रोटेसन 0, -c हो त्यसपछि रोटेसन बाइ माइनस थीटा भनेको के हो त भन्दा
क्लकवाइजमा घुमाएको, क्लकवाइजमा घुमायो भने रिफ्लेक्सन अन एक्स, किन क्लकमा सुरुमा घुमायो भने एक्समा आइपुग्छ। त्यस पछाडि अब यसलाई फेरि प्लस थीटा क्लक काउन्टर क्लकवाइजमा, त्यस पछाडि ट्रान्सलेसन बाइ 0,c गर्नु पर्यो हैन। यो 5 वटा अपरेसन के गर्दा रिफ्लेक्सन अन एक्स गर्दा है। यो चाहिँ यदि मैले त्यो लाइनलाई ल्याएर केमा मर्ज गरे त एक्समा मर्ज गरे भने भन्ने हो यो चाहिँ हैन। अब यदि तिमीहरुले y तिर गर्ने हो भन्यो भने y तिर गर्नलाई के हुने भयो त सुरुमा ट्रान्सलेसन 0,-c, त्यस पछाडि रोटेसन कतिले 90 - थीटाले हैन। यता घुमाउने हो नि त, यता घुमाउने, यता थीटा छ भने यता 90 - थीटा हुन्छ हो। त्यस पछाडि अब तिम्रो रिफ्लेक्सन अन y, y मा गएर मर्ज भए भएर हो, हटाएन है यहाँ। सुरुमा तिम्रो ट्रान्सलेसन 0,-c, त्यस पछाडि तिम्रो रोटेसन 90 - थीटा, त्यस पछाडि तिम्रो रिफ्लेक्सन अन y हैन। त्यस पछाडि अब अघि 90 - थीटाले घुमाएको थियो भने अब कति -90 - थीटा गर्नु पर्यो। त्यस पछाडि अब फेरि ट्रान्सलेसन बाइ 0,c गर्यो भने यो कतापट्टि यतापट्टि घुमायो भने हैन, y एक्सिस तिर घुमायो भने। बुझियो? नोट भनेको किताबमा छ, किताब पढ्ने। त्यो त 2 डाइमेन्सनल भनेर खोज्यो भने 2 डाइमेन्सनलको त मैले पढाएको भन्दा धेरै हुँदै हुँदैन तिमीहरुको अपरेसन त हैन। किताबमा अरु कुराहरु धेरै छ होला हैन। ट्रान्सफर्मेसन भनेर खोज्यो भने चाहिँ 2 डाइमेन्सन ट्रान्सफर्मेसनमा मैले पढाएको जति सबै पढ्न पर्छ। बुकहरुमा पनि मैले पढाएको भन्दा धेरै हुँदै हुँदैन के तिमीहरुको। जुनै बुकमा पनि मैले जति पढाएको छु त्यति नै हुन्छ। किन भन्दा 2 डाइमेन्सनल ट्रान्सफर्मेसनमा हामीले केही पनि नछोडिकन गर्नुपर्छ के, सबै पढ्नुपर्छ है। त्यो छोड्नु पर्ने भएको भए तैँले भनेको अघिको कुरा सही हो हैन। जस्तो धेरै हुन्छ कहाँबाट पढ्ने भन्ने हुन्छ, तर 2 डाइमेन्सनल ट्रान्सफर्मेसनमा हामी सबै पढ्छौँ क्या। त्यो भनेको अब 5 वटा अपरेसन हुन्छ, ट्रान्सलेसन, स्केलिङ हैन, रोटेसन, रिफ्लेक्सन, सियरिङ, 5 वटै पढ्छौँ हैन। अब त्यो 5 वटा भित्र पनि क्लकवाइज, एन्टी क्लकवाइज हैन, रोटेसन थ्रु आर्बिट्रेरी पोइन्ट हैन, रिफ्लेक्सन इन आर्बिट्रेरी लाइन देखि लिएर प्यारलल एक्सिस लाइन देखि सबै पढ्छौँ के। अहिले जति पढिरहेछ त्यो सबै कुरा पढ्नै पर्छ। त्यसले गर्दा 2 डाइमेन्सन ट्रान्सफर्मेसनलाई किताब फलो गर्दा हुन्छ कम्प्लिटली है। ठीक छ, यहाँसम्म बुझियो? यहाँसम्म बुझियो कि बुझिएन? ल बुझियो? बुझियो भने अब म तिमीहरुलाई दुईटा काम दिन्छु, त्यो दुईटा काम चाहिँ गरौँ है। पहिलो काम अघिको तिमीहरुलाई स्केलिङ थ्रु अ आर्बिट्रेरी पोइन्ट भन्ने थियो नि एउटा हैन हो। स्केलिङ स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्टमा हामीसँग तीनटा म्याट्रिक्स थियो हैन। तीनटा म्याट्रिक्समा हामीले लेखेका थियौं -xc -yc, त्यस पछाडि स्केलिङ sx sy, त्यस पछाडि फेरि xc yc भन्ने हो। यो तीनटालाई मल्टिप्लाई गरौँ, एउटा म्याट्रिक्स निकालौँ है। एउटा काम है। अनि अर्को काम भनेको के भन्दा सपोज एउटा लाइन छ हो, त्यो लाइन चाहिँ हाम्रो यस्तो छ y = x भन्ने लाइन छ हो। अब यसलाई मैले y = mx + c सँग कम्पेयर गरे भने यसमा +0 1 भने हो, m भनेको 1, c भनेको 0 भयो। m भनेको कति
1, सी भनेको कति 0 भन्यो भने अघिको मेरो 3टा 5वटा अपरेसन थियो नि, ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन, फेरि रोटेसन, फेरि ट्रान्सलेसन थियो। यो 5वटामा यो ट्रान्सलेसन चाहिएन, किन ट्रान्सलेसन 0 भने हो नि त, ट्रान्सलेसन 0,0 भयो भने यो चाहिएन, यो पनि चाहिएन भने यो बीचको 3टा अपरेसन मात्रै चाहियो मलाई भने यो 3टालाई पनि मल्टिप्लाई गरेर एउटा बनाऊ त, फर y इक्वल्स टु x है। के को लागि y इक्वल्स टु x को लागि यो डिराइभ गरेर देखाउ त कति आउँछ। एउटा y इक्वल्स टु x को लागि गर, एउटा स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्ट को गर त ल, दुईटाको एउटा एउटा म्याट्रिक्स निकाल त कस्तो आउँछ। सो सेकेन्ड वाला फेरि क्वेशन दिदैन y इक्वल्स टु x वाला त्यो y इक्वल्स टु x भनेर दियो के, y इक्वल्स टु mx प्लस c भन्ने ठाउँमा m को भ्यालु कति 1, c को भ्यालु कति 0 हैन, त्यो राख्यो भने y इक्वल्स टु x हुन्छ कि हुँदैन है। यहाँबाट थीटा निकालौं, थीटा अघि मैले भनेको थिएँ नि, थीटा इक्वल्स टु कति हुन्छ tan इन्भर्स m हो। थीटा भने त्यही हो कि हैन, किनभने पहिला पढाएको थियो होला नि, tan थीटा इक्वल्स टु m स्लोप हो नि हैन। m को भ्यालु दिएको छ भने थीटा निकाल्न सकिन्छ सकिँदैन, सकिन्छ। थीटा निकाले पछाडि अब 3टा अपरेसन हो, रोटेसन, त्यस पछाडि रिफ्लेक्सन, फेरि रोटेसन। यो रिफ्लेक्सन x मा गर्ने कि y मा गर्ने हामीसँग दुईटा अप्सन छ नि, छ कि छैन, छ भन्यो भने त्यही अनुसार हामी रोटेसन पनि त फरक फरक गर्छौं नि त। क्लकवाइज गर्यो भने काउन्टर क्लकवाइज गर्नु पर्यो हैन, यता काउन्टर क्लकवाइज गर्यो भने यता क्लकवाइज गर्नु पर्यो। त्यति बेला भने x मा हुन्छ, यता काउन्टर क्लकवाइज भयो भने y मा हुन्छ भनेर पढाएको थिएँ नि अघि हो। 5वटाबाट घटेर अब कतिवटा मात्रै बाँकी भयो त, 3टा अपरेसन। किन ट्रान्सलेसनमा छैन नि त, ट्रान्सलेसनमा किन 0 0 दिएको छ नि त। 0 हुनु भनेको ट्रान्सलेसन 0,0 भने हो कि हैन हो। 0 ले ट्रान्सलेट गरेर केही फाइदा छ, केही पनि फाइदा छैन। 0 ले ट्रान्सलेट गर्नु भनेको त जहाँ छ त्यही बस भने हो नि त हैन। x प्लस 0 y प्लस 0 भने के हो, एक्स वाई नै आउँछ नि हैन, कि अरु नै आउँछ। बुझियो क्वेशन, बुझ्यो कि बुझेन। ओ केटाकेटी हो, बोल्दैन त कोही पनि। क्वेशन बुझिस्, विकल्प बुझे सर। ल कर त्यसो भए त्यो दुईटा क्वेशनको एन्सर भन् त मलाई के आउँछ। 3/3 म्याट्रिक्स आउँछ है दुईटा, एउटाको एउटा एउटाको अर्को, कति कति आउँछ चाहिँ भन्नु त मलाई। तिमीहरूको काम भनेको स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्ट र रिफ्लेक्सन अन y इक्वल्स टु x को निकाल्नु पर्यो। दुईटा क्वेशन भनेको, एउटा क्वेशन भनेको रिफ्लेक्सन अन y इक्वल्स टु x र अर्को क्वेशन भनेको स्केलिङ थ्रु आर्बिट्रेरी पोइन्ट xc yc। यो दुईटा क्वेशनको एन्सर भनौं के आउँछ।
ए तिमीहरूलाई काम गर भने हो क्लास सिद्धियो भने होइन भाग्न थाल्यो त जनताहरू प्रतीक ओ प्रतीक शर्मा हजुर सर गर्दैछस् छैन सर के त नगर्ने भयो के गरिरहेको त सर आउँदै आएन नि कति रमाइलो तँलाई होमोजिनियस म्याट्रिक्स बनाएर लिएर आइज भनेको थिएँ मैले बनाएको थिइस् अस्तिको त्यही तिनवटा होमोजिनियस म्याट्रिक्स राखेर मल्टिप्लाई गर्न त सिद्धिहाल्यो त भनेको त्यही होइन ट्रान्सलेसनमा त्यहाँनिर हेर त टिएक्स टिवाई भन्ने ठाउँमा तँलाई यहाँनिर अहिले एक्सयुवाइसी दिएको छ हो अघि मैले अपरेसन लेखिदिएको थिइनँ टी माइनस एक्सी माइनस वाइसी थियो स्केलिङको गर स्केलिङको एसएक्स एसवाईको होला तँसँग छैन अनि फेरि प्लस एक्सी वाइसी राख्न अनि मल्टिप्लाई गर त यसमा तिनवटा राख भने त हो नि ट्रान्सलेसन माइनस एक्सी माइनस वाइसी यो भनेको तैँले बनाएकोमा पहिला के थियो टिएक्स टिवाई थियो होला त्यसको ठाउँमा अब के राख्नु पर्यो माइनस एक्सी वाइसी स्केलिङ एसएक्स एसवाई हो त्यस पछाडि फेरि ट्रान्सलेसन के त एक्सी वाइसी अब तिनवटा म्याट्रिक्स बना तिनवटा होमोजिनियस म्याट्रिक्सलाई मल्टिप्लाई गर भने बुझिनस् अझै पनि बुझेँ सर बुझेँ
सुनिल यस सर गर्दैछस् हजुर सर रामकृष्ण ओ रामकृष्ण भाइ हजुर सर गर्दैछस् कि छैनस् राम्रोसँग आएन तैँले होमोजिनियस म्याट्रिक्स बनाइस् बनाएको अनि होमोजिनियस म्याट्रिक्समा मैले यहाँनिर लेखेको इक्वेसन छ नि यो तलपट्टिको हजुर त्यसलाई होमोजिनियस म्याट्रिक्समा लान आउँछ तँलाई तीनटा आउँदैन सर अनि होमोजिनियस म्याट्रिक्स के बनाइस् त तैँले यो इक्वेसनलाई होमोजिनियस म्याट्रिक्समा लेख्ने भनेको यस्तो लेख्ने भने हो ए तिमीहरू पढेर चाहिँ खान्छौ जस्तो चाहिँ लाग्नु छोडिसक्यो अब तेरो यसलाई हेर्दा तेरो होमोजिनियस म्याट्रिक्स तैँले बनाएथिस् होला त हौ 1 0 टीएक्स थियो 0 1 टीवाई 0 0 1 भनेर लेखेको थिइस् ट्रान्सलेसनको लेखेको थिइस् कि थिइनस् त्यो सर लेख्या भए यो टीएक्स र टीवाई को भ्यालु दिएको त छ त यहाँ हेर त यी माइनस एक्स माइनस वाई दिएको छैन हजुर त्यसलाई लगेर बना नि त 0 1 1 0 माइनस एक्ससी हो 0 1 माइनस वाइसी 0 0 1 भयो एउटा त्यस पछाडि यसको त स्केलिङको लेखेको थिइस् होला स्केलिङको के लेखेको थिइस् एसएक्स 0 0 0 एसवाई 0 0 0 1 लेखेको थिइस् त्यस पछाडि फेरि यही ट्रान्सलेसन लेख अगाडि भने नि त अब त्यसको ठाउँमा चाहिँ के गर प्लस गर भने हो एक्सी वाइसी 1 0 1 0 1 0 0 भने हो यो तीनटालाई मल्टिप्लाई गर भने हो यो तीनटालाई अब मल्टिप्लाई गर त अब के गर्ने भनेर बुझिस् कि अझै बुझिनस् बुझ्यो सर ल गरौँ अब सबैले बुझियो होला नि त अब पनि बुझिए छैन कसैले भने भनौ है अब पनि बुझिएन भने चाहिँ भनौ है प्रतीक शर्मा बुझिस् कि बुझे छैनस् अझै बुझेँ सर बुझेँ होमोजिनियस म्याट्रिक्स के बनायौ त केटाकेटी हो तिमीहरूले त्यो होमोजिनियस म्याट्रिक्स रिप्लेसमेन्ट गर्न नजान्ने भएपछि घरमा गयो सरले होमवर्क दिएको छ भन्यो सार्यो बुझाइदियो पढ्नु गर्नु छैन कहाँबाट हुन्छ अनि पढ्नु पर्यो जनता हो
ए तिमीहरूलाई बोर्ड एक्जाममा यो गर्नलाई जम्मा 12 मिनेट टाइम पाइन्छ है केटाकेटी हो। तिमीहरूले मेरो 1 घन्टा खाइदिन लागिसक्यो। 3टा म्याट्रिक्स मल्टिप्लाई गर्नलाई 12 मिनेट टाइम पाइन्छ है जम्मा बोर्ड एक्जाममा। त्यो पनि अझ 3टा होइन 6वटा सम्म आउँछ। सर अहिले त हामीले प्र्याक्टिस गरेको नि त त्यो भएर त प्र्याक्टिस होला नि सर। त्यो त प्र्याक्टिस नगर्दै 1 घन्टा लागिस् भने 12 मिनेटमा गर्नलाई कति प्र्याक्टिस गर्नु पर्ला। मेहनत गर्नु होला सर, मेहनत गर्छौँ। त्यो त मेहनत त गर्नु परि नै हाल्छ, त्यो डिफ्रेन्ट कुरा भयो। कति प्र्याक्टिस गर्नु पर्ला भनेको मैले तँलाई सोधेको चाहिँ। गर्दै गएपछि बानी पर्छ सर त्यो। गर्दै नौरो त समस्या छ नि, गर्दै गए त बानी पर्छ मलाई पनि थाहा छ। गरे गर्दैनन् र पो यहाँ समस्या छ भने हो मैले। म्याट्रिक्स मल्टिप्लिकेसन आउँछ कि आउँदैन? मेन समस्या त त्यहाँ पो छ त अझ। म्याट्रिक्स मल्टिप्लिकेसनै नआए त के चाहिँ गर्नु? म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ कि आउँदैन है केटाकेटी हो? आउँछ? विपिन गुरुङ म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ कि आउँदैन? आउँछ सर। ल गर त्यसो भए आउने नै मान्छेलाई त। म्याट्रिक्स पनि गरिसकेँ। मल्टिप्लाई गर्न नआउने कोही छ? म्याट्रिक्स पनि मल्टिप्लाई गर्न नआउने कोही छ भने भन है केटाकेटी हो। कोही छ भने भनौ, म्याट्रिक्स पनि मल्टिप्लाई गर्न नजान्ने। सिजन के आयो? सिद्धियो कि सिद्धिएन? सुजाता?
सर अँ सर यो गरे मिल्यो कि मिलेन म सुनाउँछु है। लेख्न पर्छ। तपाईँले सुनाएर मात्रै त कहाँ फेरि बुझिन होइन। ल भन्न कुन चाहिँको? एसएक्स स्केलिङ टु आर्बिटर पोइन्ट। ल ल ल भन्। एसएक्स जेरो रोमा है। कतापट्टि तल कि माथि? रोमा रोमा होइन हजुर 0 एसएक्स इन्टु माइनस एक्सी एसएक्स इन्टु माइनस एक्सी प्लस एक्स सी प्लस एक्सी अनि अनि अर्को रोमा जेरो एक्सवाई उम्, अनि एसवाई इन्टु माइनस वाइसी माइनस वाइसी प्लस वाइसी प्लस वाइसी 001 001 अनि अर्को यति चाहिँ सक्यो। यति चाहिँ सक्यो। अरूको अरूको नि यही आयो कि फरक आयो? सर यही आएको छ। यही आएको छ। हजुर त्यसो भए यसलाई यसरी लेखौँ है। सर त्यो कमन इलिमेन्ट छ है। 1 माइनस एसएक्स गरेर त्यही गरेर आएको छ। यो भने चाहिँ वाइसी 1 माइनस एसवाई। कमन लिएर अनि त्यो एउटा राखौँ। त्यो गऱ्यो भने अलिकति याद गर्न सजिलो हुन्छ क्या। त्यो यताउता दायाँ बायाँ गर्नुभन्दा होइन टक्क एसएक्स 0 होइन एक्सी 1 माइनस एसएक्स 0 एसवाई वाइसी 1 माइनस एसवाई 001 यसरी कमन लिएर राखौँ। यहाँसम्म बुझियो कि बुझिएन भनौँ पहिला के छ अवस्था तिमीहरूको भन्ने हो। अब त के गर भने त बुझियो नि। के गर्ने भने बुझियो, कसरी गर्ने भन्ने बुझियो कि बुझिएन? पहिला त्यो सोधौँ क्वेसन। बुझ्यो? ल बुझेको भए अब त्यो जति काम दिएको छ त्यो सबै गरेर लिएर आउँ आइतबार, अनि हामी आइतबार फेरि एकचोटि मजाले छलफल गरौँला। अनि म न्युमेरिकलहरू दिन्छु है। ठिक छ? सर एकचोटि त्यो के अरे अगाडि अर्को फर्स्ट क्वेसन छ नि त्यो स्केलिङ थ्रु अँ त्यसमा चाहिँ रोटेसन क्लकवाइज इन्टु रिफ्लेक्सन इन्टु रोटेसन एन्टी क्लकवाइज हुनु भयो है। त्यो y इक्वल्स टु x मा होला नि। स्केलिङमा त यही हो त। स्केलिङ होइन अर्कोमा त्यो रिफ्लेक्सन अन y इक्वल्स टु x भने त होइन। वाइ कोस एक्समा त्यही भन्नु। त्यो त y इक्वल्स टु x को रिफ्लेक्सन भन्यो भने दुईटा तरिका हुन्छ क्या। एउटा भनेको सुरुमा माइनस थीटा गरिस् भने रिफ्लेक्सन अन x हुन्छ, अनि प्लस थीटा हुन्छ होइन। तैँले यसलाई चाहिँ पहिला सुरुमा प्लस थीटा गरिस् भने रिफ्लेक्सन अन y हुन्छ, अनि यहाँ पछि माइनस थीटा हुन्छ क्या। यो चोटि चाहिँ तैँले कस्तो भन्दा यहाँनिर थीटा लेख्ने भनेको 90 माइनस 45 भनेर आउँछ। यो पनि 45 हुन्छ नि त होइन। त्यही भएर थीटा थीटा लेखे हुन्छ। नत्र यो ठाउँमा खासमा हामी चाहिँ 90 माइनस थीटा लेख्छौँ है तलपट्टि चाहिँ। त्यो बुझिस्? अब माथि थीटा भयो भने तलपट्टि चाहिँ 90 माइनस थीटा लेख्ने चलन हुन्छ। त्यो y इक्वल्स टु x भनेकोमा चाहिँ तेरो 45 डिग्री आउनु पर्छ। त्यो भनेको त 90 माइनस 45 लेख्नु र 45 लेख्नु एउटै हो नि त। सही क्लकवाइज लेख्ने कि एन्टी क्लकवाइज लेख्ने साँच्ची?
यही हो मैले बुझाउन सक्ने चाहिँ। ठिक छ केटाकेटी हो।